भर्खरै एमसीसी को विरोध गर्ने नागरिकहरूमाथि भयो लठीचार्ज, 2 जना गम्भीर घाइते। एमसीसी ले दिएको तनाव, 4 पूर्व प्रधानमन्त्रीहरू एमसीसी पास गराउनको लागि कुदाकुद गरे। के अब साँच्चै नेपालमा एमसीसी पास होला त? भित्री रहस्य यस्तो रहेको छ। एमसीसी मा सर्वौं सत्ताको प्रश्न यस्ता छन्। प्रश्नहरू किन शीर्ष नेताहरूले उत्तर खोज्न चाहन्नन्? भित्री कारण यस्तो रहेको छ। यी शीर्ष नेताले भने नेपालमा एमसीसी कुनै पनि हालतमा पास गर्नु पर्छ भन्दै आज शेरबहादुर देउवालाई एमसीसी पास गर्नको लागि यसरी दिए दबाब। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा किन नेपाली कांग्रेसका युवा नेताहरूले एमसीसी को विरोध गर्न सक्दैनन् भन्दै युवाहरू गर्जिए। एमसीसी बाट नेपाललाई केही अर्ब रुपैयाँ नेपाल भित्रे पनि नेपालले भने आफ्नो स्वतन्त्रता गुमाउँछ। एमसीसी कुनै पनि हालतमा पास गर्न दिँदैन भन्दै सीपी मैनाली। एमसीसी नेपालको हितमा छैन भन्दा भन्दै यी शीर्ष नेताहरू एमसीसी पास गर्नै पर्छ, एमसीसी नेपालको हितमा छ भन्दै यसरी दिए आज शेरबहादुर देउवालाई एमसीसी पास गर्ने चेतावनी। र एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन। यदि एमसीसी पास भएको खण्डमा नेपाली छोरी चेलीहरू सुरक्षित नरहने भन्दै युवाहरू बने एकजुट। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार होला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। दर्शकबिनहरू पछिल्लो समय नेपालमा अमेरिकी परियोजना एमसीसी को विषयमा निकै नै टीका टिप्पणी भइरहेको छ भने देश तथा विदेशमा रहेका नेपाली युवाहरूले नेपालमा कुनै पनि हालतमा एमसीसी पास गर्नु हुँदैन। यदि नेपालमा एमसीसी पास भएको खण्डमा नेपाल अमेरिकाको हातमा रहने र नेपालमा अमेरिकी शासन चल्न सक्ने। त्यस कारणले एमसीसी नेपाल सरकारले छिटो भन्दा छिटो खारेज गर्नुपर्छ भन्दै देश तथा विदेशका युवाहरू भने अहिले एमसीसी को विरोधमा खुलेर लागेका छन्। तर नेपाल सरकारले नेपालमा एमसीसी पास गर्ने वा एमसीसी खारेज गर्ने भन्ने विषयमा कुनै ठोस निर्णय लिन नसक्दाखेरि आज एमसीसी सम्झौता भने अन्यलमा परेको केही विज्ञहरूको भनाइ रहेको छ। यदि नेपालमा एमसीसी पास नगर्ने भए अमेरिकाले एमसीसी परियोजना अर्कै देशमा लाने भने लगत्तै नेपालका केही शीर्ष नेताहरूको भने नेपालमा कुनै पनि हालतमा एमसीसी पास गर्नुपर्छ भन्दै भागादौडी चलिरहेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा एमसीसी पास गर्न लागेको भन्दै केही शीर्ष नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई आरोप लगाए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले भने एमसीसी को बारेमा आफूले एक्लै निर्णय लिन नसक्ने, सबै शीर्ष नेताहरूसँग आफूले छलफल गरेर मात्रै एमसीसी को बारेमा निर्णय लिने पनि प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ रहेको छ। दर्शकबिनहरू अमेरिकी परियोजना एमसीसी बाट नेपाल भित्र केही अर्ब रुपैयाँ नेपाल भित्रिए पनि नेपालले आफ्नो स्वतन्त्रता गुमाउन सक्छ। त्यस कारणले गर्दा नेपालमा एमसीसी पास गर्नु हुँदैन भन्दै आज सीपी मैनालीले एमसीसी को बारेमा खुलेर विरोध। नेकपा मालेका महासचिव सीपी मैनालीले संसदमा कयौं विधेयकहरू भए पनि संसद विघटन गरेर अध्यादेशबाट देश चलाएको आरोप समेत लगाएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहमा सम्बोधन गर्दै सीपी मैनालीले सदनको कानून नबनाउने भन्दै केही अर्ब मूल्य नेपालमा भित्रे पनि हामी नेपालीहरूले आफ्नो स्वतन्त्रता गुमाउन अझ धेरै नोक्सानी भोग्नु पर्ने उनले बताएका छन्। उनले एमसीसी बाट केही अर्ब मूल्यमा स्वतन्त्रता गुमाउन सकिने पनि उनले बताएका छन्। पछिल्लो समय नेपालमा एमसीसी खारेज गर्नुपर्छ भन्दै विभिन्न किसिमका आवाजहरू उठिरहेको बेला यो सरकारले एमसीसी को बारेमा ठोस निर्णय लिन नसक्ने यो सरकारको सरासर कमजोरी भएको पनि उनले बताएका छन्। नेपालमा एमसीसी जसरी भए पनि खारेज गर्नुपर्छ भन्दै देश तथा विदेशमा रहेका नेपाली युवाहरूलाई एकजुट हुन
पनि उनले आग्रह गरेका छन्। देश तथा विदेशमा रहेका नेपाली युवाहरूले एमसीसी तत्कालै खारेज गर्नको लागि नेपाल सरकारलाई दबाब दिन पनि सीपी मैनालीले आग्रह गरेका छन्। दर्शकबिनहरू, विभिन्न राजनीतिक पार्टीका नेताहरूले मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको हितमा नरहेको जानकारी गराएका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा आज 7 राजनीतिक दलका पार्टीहरूले आयोजना गरेको संयुक्त पत्रकार सम्मेलनमा नेताहरूले एमसीसीमा उल्लेख गरिएका कुनै सम्झौताहरू नेपालको पक्षमा नरहेको दाबी गरेका छन्। राष्ट्रिय जनमोर्चा पार्टीका केन्द्रीय उपाध्यक्ष जनकराज शर्माले एमसीसी पारित गर्न नहुने बताएका छन्। उनले एमसीसी सम्झौता भएका केही विषयहरूमा नेपाली जनताको हितमा नरहेको समेत उनले जिकिर गरेका छन्। नेपाल सरकारले एमसीसीसँग सम्झौता गरेका कतिपय कुराहरू नेपालको लागि नोक्सानी हुने र नेपाली नागरिकहरूले निकै नै दुःख बेहोर्नु पर्ने पनि उनले उल्लेख गरेका छन्। दर्शकबिनहरू, नेपाली कांग्रेसको 14औं महाधिवेशनमा किन नेपाली कांग्रेसका युवा नेताहरूले एमसीसीको बारेमा खोलेर विरोध गर्न सक्दैनन् भन्दै आज केही युवाहरू निकै नै गर्जिएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नीतिगत कुरा नगर्ने भनिएको छ। कोभिडका कारण यस पटक तामझाम पनि नहुने भएको छ। महाधिवेशनले पहिलो पटक कुनै पनि नीतिगत निर्णय नलिने भएको छ। यसले नेतृत्व मात्र चयन गर्छ। यद्यपि कस्तो खालको नेतृत्व आउँछ र त्यो नेतृत्व कस्तो खालको उद्देश्यले निर्णय गर्छ वा उसको पृष्ठभूमि कस्तो हुन्छ भन्ने विषयमा अहिले यो विषयमा धेरैको ध्यान आकर्षित भएको छ। यसै क्रममा नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नेपाली कांग्रेसका युवा नेताहरूले नेपाल सरकारले अमेरिकी सरकारसँग गरेको एमसीसी सम्झौताको बारेमा आफ्नो सरकारलाई दबाब दिन नसकेको पनि केही विज्ञको भनाइ रहेको छ। नेपाली कांग्रेसमा केही युवा नेताहरू रहेका छन् जुन युवा नेताहरूले नेपाली नागरिकहरूले विश्वास गरेका छन्। ती युवा नेताहरूले एमसीसी को बारेमा खुलेर नबोल्नु ती युवा नेताको ठूलो कमजोरी हो पनि नेपाली नागरिकहरूले बताएका छन्। यदि नेपाली कांग्रेसका युवा नेताहरूले एमसीसी को बारेमा खुलेर विरोध गर्ने र प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपालमा कुनै पनि हालतमा एमसीसी पारित गर्नु हुँदैन भनेर दबाब दिने हो भने शेरबहादुर देउवाले तत्कालै एमसीसी खारेज गर्ने पनि केही विज्ञहरूको भनाइ रहेको छ। दर्शकबिनहरू, एमसीसी सँग सर्वसत्ताका प्रश्नहरू यस्ता रहेका छन्। सन् 1980 को दशक अघि विकसित देशहरूले नेपाल जस्तो अल्प विकसित देशहरूलाई सोझै अनुदान, सहुलियत, कर्जा र प्राविधिक सहयोगको समेटी वैदेशिक सहयोग उपलब्ध गराउँदै आएका थिए। परन्तु यी देशहरूले न त वैदेशिक सहयोगको पूरा प्रयोग गर्न सके न त सदुपयोग नै गर्न सके। सन् 1980 को दशक पश्चात गैर सरकारी तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरू मार्फत वैदेशिक सहयोग गर्ने रणनीतिक अवलम्ब गरी तर झण्डै 40 वर्षको यता अभ्यासले पनि आशा गरे अनुरूप परिणाम प्राप्त हुन सकेन। वास्तवमा धेरै व्यक्ति तथा समूहले वैदेशिक सहयोगबाट केही फाइदा लिए पनि यसबाट दियो विकास भने खासै योगदान प्राप्त हुन नसकेको विज्ञहरूको भनाइ रहेको छ। केही समय पहिला पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि नेपालमा कुनै पनि हालतमा एमसीसी पास गर्नु हुँदैन भन्दै एमसीसी को विरोधमा उत्रिएका थिए भने केही समयपछि उनले एमसीसी लाई हेरफेर गरेर नेपालमा एमसीसी पारित गर्नु पर्छ पनि पूर्व प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्डको भनाइ समेत रहेको थियो। यसरी एकपछि अर्को गर्दै पूर्व प्रधानमन्त्रीहरूले नै नेपालमा एमसीसी पास गर्नु पर्छ भने लगत्तै एमसीसी को विषयमा भने निकै नै चर्काचर्की भइरहेको छ। अमेरिकाले नेपालमा एमसीसी पास गर्ने वा एमसीसी खारेज गर्नको लागि समय र मिति तोके पनि नेपाल सरकारले एमसीसी लाई सहज स्वीकार गर्ने कि एमसीसी सम्झौता खारेज गर्ने भन्ने विषयमा ठोस निर्णय लिन नसकेको पनि विज्ञहरूको भनाइ रहेको छ। तर अहिले देशका विभिन्न ठाउँका नागरिकहरू भने एमसीसी को खुलेर विरोध गरेका छन् भने यदि नेपालमा एमसीसी पास गर्ने हो भने नेपालका कुनै पनि छोरी चेलीहरू आफ्नै घरमा पनि सुरक्षित नरहने भन्दै अहिले एमसीसी तत्काल खारेज गर्नको लागि नेपाल सरकारलाई दबाब समेत दिएका छन्। आज प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा एमसीसी को बारेमा कुनै पनि कुरा नउठाउँदाखेरि आम नेपाली नागरिकहरू भने निकै नै दुखी बनेका छन्। कहीं शेरबहादुर देउवाले एमसीसी पास गर्ने हुन् कि भन्दै देश तथा विदेशमा रहेका नेपाली
नागरिकहरू भने निकै नै चिन्तित बनिरहेका छन्। दर्शकबिनहरू, तपाईहरू यो छोटो रिपोर्टप्रति के भन्न चाहनुहुन्छ? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार, जय नेपाल।